been so damn. Why you hanging on the rooftop by yourself? Always waiting for the one, but I got news for you. I'm the best that you can get, so damn. So damn. Pretending that you like somebody else, like you got boys waiting in line to take you home. But tell the truth, you spend the night alone. Let's be alone. So why don't we stay out to the morning light? Cause two wrongs can make a right. We're just doing what we feeling right now. So what the hell, why you hanging yourself, by yourself? Always waiting for the one, but I got news for you. I'm the best that you can get, so what the hell? What the hell are you waiting for? So what the hell? पब्जी खेललाई केही देशले प्रतिबन्ध लगाएको अवस्थामा काभ्रेका युवाहरूले भने खेलेकै भरमा सामाजिक काममा आफूहरूलाई सामेल गराएका छन्। काभ्रेको बनेपाका युवाहरूले पब्जी खेलेर कमाएको पैसा एक बालिकाको उपचारका लागि सहयोग गरेका हुन्। लामो समयदेखि स्काइलाइट्स गेमिङ नामक कम्पनीका लागि पब्जी खेल खेल्दै आइरहेको बनेपाली युवाहरूले 13 महिनाकी बालिका सियोना श्रेष्ठको उपचारार्थ 5,50,000 नगद सहयोग गरेका छन्। उनीहरूले सामाजिक सञ्जाल मार्फत सियोनालाई स्पाइनल मस्कुलर एन्ड्रोफाइन नामक रोग लागेको र उपचारका लागि करोडौं रुपियाँ लाग्ने भन्ने कुरा थाहा पाएपछि कम्पनीलाई सहयोग गरिदिन आग्रह गरेका थिए। पब्जी खेलेर समय मात्र बर्बाद गरिरहेको भन्ने आरोप खेल्दै आइरहेको युवा पुस्तामाज बनेपाका युवाहरूले गरेको सहयोगले सकारात्मक सन्देश प्रवाह गर्न सफल भएको छ।